ल स्वागत छ सबैजनालाई IUE आइओई chemistry केमिस्ट्री preparation प्रिपरेसन क्लासेसमा क्लासेसमा यो यो chemical केमिकल equilibrium इक्विलिब्रियम lecture number लेक्चर 7 नम्बर 7 यसमा यसमा चाहिँ चाहिँ हामी हामी आज आज ली ली चार्टेरियल चार्टेरियल प्रिन्सिपलको प्रिन्सिपलको बारेमा बारेमा कुरा कुरो गर्छौँ गर्छौँ र र यो यो ली ली चार्टेरियल चार्टेरियल प्रिन्सिपल प्रिन्सिपल इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रिन्सिपल प्रिन्सिपल छ छ र र यो यो प्रिन्सिपल प्रिन्सिपल लगाएर लगाएर हामी हामी कुनै कुनै पनि पनि रिभर्सिबल रिभर्सिबल रियाक्सनमा रियाक्सनमा कति कति एमाउन्ट एमाउन्ट अथवा अथवा के के कन्डिसन्स कन्डिसन्स फिक्स फिक्स गर्दाखेरि गर्दाखेरि हामी हामी एमाउन्ट एमाउन्ट अफ अफ प्रोडक्ट प्रडक्ट कसरी कसरी बढाउन बढाउन सक्छौँ सक्छौँ कुनै कुनै पनि पनि रिभर्सिबल रिभर्सिबल रियाक्सनमा रियाक्सनमा सो त्यो सबै कुराहरू यो ली यो ली चार्टेरियल प्रिन्सिपलले प्रिन्सिपलले बताउँछ बताउँछ सो सो यो ली चार्टेरियल प्रिन्सिपल रिभर्सिबल रियाक्सनको लागि एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल छ ली चार्टेरियल प्रिन्सिपल सो यो प्रिन्सिपलले के भन्छ भने हेलो सुनिरहेको छ सबैजना हेलो हजुर सर सुनिरहेको पहिला चाहिँ मेरो कुराहरू सुन्नुहोस् यो प्रिन्सिपलले के भन्छ भने कुनै पनि रिभर्सिबल रियाक्सनमा तिमीले कुनै चेन्जेस ल्याउन खोज्यौ भने त्यो रिभर्सिबल रियाक्सनले के गर्छ त त्यो चेन्जेसलाई अपोज गर्छ अथवा तिमीले रियाक्सनलाई यस भन्न लाउँछौ भने रियाक्सनले नो जस्ट तिम्रो अपोजिट तिम्रो एक्सनको अपोजिट गर्छ तिम्रो एक्सनको अपोजिट गर्छ सो ली चार्टेरियल प्रिन्सिपलले सिम्पल भाषामा बुझ्नु पर्दा तिम्रो एक्सनलाई अपोज गर्छ तिम्रो एक्सनलाई अपोज गर्छ तिमीले कुनै पनि चेन्जेस ल्याउन खोज्यौ अथवा चेन्जेस कसरी ल्याउन सकिन्छ त कुनै पनि रियाक्सनमा टेम्परेचरमा चेन्जेस ल्याउन सकिन्छ टेम्परेचर बढाउन सकिन्छ घटाउन सकिन्छ प्रेसरमा चेन्जेस ल्याउन सकिन्छ कन्सन्ट्रेसन रियाक्टेन्ट अथवा प्रोडक्टको कन्सन्ट्रेसन बढाउन सकिन्छ घटाउन सकिन्छ सो यी कुराहरूमा यदि हामीले चेन्जेस ल्यायौँ भने कुनै पनि रिभर्सिबल रियाक्सनमा त्यो रियाक्सनले के गर्छ त त्यो चेन्जेसलाई न्युट्रलाइज गर्न खोज्छ अथवा त्यो इफेक्टलाई अन्डु गर्न खोज्छ अन्डु गर्न खोज्छ तिमीले जे गर्छौ त्यसको अपोजिट गर्छ भन्ने बुझ सो यो प्रिन्सिपलले यसको प्रिन्सिपलको स्टेटमेन्ट लेखिहालौ यो प्रिन्सिपलको स्टेटमेन्ट according to this principle if a system at equilibrium if a if a system at equilibrium is subjected subjected if according to this principle if a system at equilibrium is is subjected to a change of concentration to a change of concentration pressure concentration मा चेन्ज ल्याउन सकिन्छ प्रेसर मा चेन्ज ल्याउन सकिन्छ प्रेसर अथवा टेम्परेचर सो तीनवटामा चेन्जेस ल्याउन सकिन्छ एउटा कन्सन्ट्रेसनमा चेन्ज ल्याउन सकिन्छ अथवा प्रेसरमा र अर्को टेम्परेचरमा यी तीनटै कुराहरुमा हामीले चेन्जेस ल्याउन खोज्यौ भने सिस्टमले के गर्छ त यो चेन्जलाई नलिफाई गर्न खोज्छ अथवा त्यही अनुसार कुन डिरेक्सनमा रियाक्सनलाई शिफ्ट गर्दा यो कारणहरुले जुन चेन्जेसहरु आएको छ त्यो चेन्जेसहरुलाई कसरी न्युलिफाई गर्ने कसरी हटाउने त्यतातिर चाहिँ त्यो रियाक्सन शिफ्ट हुन्छ त्यो फरवर्ड पनि हुन सक्छ ब्याकवर्ड पनि हुन सक्छ सो कुन डिरेक्सनमा शिफ्ट गर्दा यो कुराहरुको कारणले जुन चेन्जेस आएको छ त्यो इक्विलिब्रियम रियाक्सनमा कुन डिरेक्सनमा शिफ्ट गर्दा त्यो नलिफाई हुन्छ त्यो न्यूट्रल हुन्छ त्यतितिर रियाक्सन चाहिँ शिफ्ट हुन्छ यही चाहिँ के हो द ली चार्टेरियल प्रिन्सिपल subjected of a change of concentration pressure or temperature then the equilibrium is shifted then the equilibrium is shifted in in such a way as to nullify the effect of change as to nullify the effect of change
So यो सिस्टम यो हो यसको प्रिन्सिपल एकदमै सिम्पल ली च्याटर्जियन प्रिन्सिपलले के भन्छ भने यदि कुनै पनि रिएक्सन इक्विलिब्रियममा छ भने त्यसमा यदि चेन्जेसहरु ल्याउन खोज्यो अब इक्विलिब्रियम स्टेट भनेको त एकदमै स्टेबल स्टेट हो र सबै रिएक्सन स्टेबल स्टेटमा बस्न यदि तिमीले त्यसको स्टेबल स्टेटलाई बिगार्न खोज्यो भने रिएक्सनले के गर्छ सकेसम्म तिम्रो कारणले जुन समस्या उत्पन्न हुन्छ त्यो समस्यालाई हटाउन र आफ्नो इनिशियल स्टेटमा फर्किन खोज्छ रिएक्सन तिमीले जुन एक्सन गर्छौ त्यो रिएक्सनले के गर्छ त्यसको अपोजिट रिएक्सन शो गर्छ सो तिम्रो एक्सनको अपोजिट हुन्छ सो तिमीले जुन चेन्जेस ल्याउँछौ रिएक्सनले के गर्छ त आफ्नो डाइरेक्सनलाई त्यसरी शिफ्ट गर्छ इट शिफ्ट्स इन सच अ वे दैट तिमीले जुन चेन्जेसहरु क्रिएट गरेछ चेन्जेसहरुले न्यूलिफाई गर्न सक्छौ न्यूट्रल गर्न अहिले एक्जाम्पलहरु दिनु अनि यसमा चाहिँ हामी यो ली च्याटर्जियन प्रिन्सिपल चाहिँ दुईटै खालको इक्विलिब्रियम फिजिकल इक्विलिब्रियम एज वेल एज केमिकल इक्विलिब्रियम दुईटैमा चाहिँ हामी लगाउन सक्छौं यसको एप्लिकेसन पार्ट भयो ली च्याटर्जियन प्रिन्सिपल ली च्याटर्जियन प्रिन्सिपल is applicable for both chemical and physical equilibrium दुईटै इक्विलिब्रियम को लागि यो एप्लिकेबल छ अब यो ली च्याटर्जियन प्रिन्सिपलमा हामी के को इफेक्टहरु पर्छौं त अब यसमा चाहिँ हामी पाँचवटा प्वाइन्ट पर्छौं केमिकल इक्विलिब्रियममा chemical equilibrium so chemical equilibrium मा हामी पाँचवटा को असर पर्छ जस्तै एक नम्बरमा हुन्छ हाम्रो इफेक्ट अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड प्रोडक्ट अन इक्विलिब्रियम केमिकल इक्विलिब्रियम को केसमा हो यो effect of concentration of reactant and products कुनै पनि रिभर्सिबल रिएक्सनमा फेरि सुन्नुस् होला सबैजना कुनै पनि रिभर्सिबल रिएक्सनमा रिएक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसनलाई यदि बढाउने घटाउने हो भने त्यो रिएक्सनको डाइरेक्सन कतातिर शिफ्ट हुन्छ फरवर्ड जान्छ कि ब्याकवर्ड जान्छ त्यो कुराहरु अब हामी पढ्न गइराछौं सो जनरली चाहिँ के हुन्छ भने कुनै पनि इक्विलिब्रियम रिएक्सनमा यदि त्यो रिएक्सन इक्विलिब्रियममा छ भने यदि रिएक्टेन्टको कन्सन्ट्रेसन हामी बढाउँछौं भने रिएक्सन चाहिँ फरवर्ड डाइरेक्सनमा शिफ्ट हुन्छ र प्रोडक्टको कन्सन्ट्रेसन यदि हामी बढाउँछौं भने रिएक्सन चाहिँ ब्याकवर्ड डाइरेक्सनमा शिफ्ट हुन्छ यो चाहिँ किन भयो यस्तो अलिकति हामी बुझौं मानौं एउटा रिएक्सन छ मसँग हाम्रो फेमस रिएक्सन अमोनिया बनाउने N2 + 3H2 giving 2NH3 सबै ग्यासियस स्टेटमा इभल्भ हुन्छ ग्यासियस स्टेटमा अब मैले के गरे भने मैले यहाँबाट म रिस्पोन्सिबल हो म चाहिँ एक्सन गरिराछु अब यो रिएक्सन इक्विलिब्रियममा थियो अब यो रिएक्सन जुन मैले कोरे यहाँ यो रिएक्सन इक्विलिब्रियममा थियो इक्विलिब्रियम स्टेटमा थियो एकदमै खुशी थियो यसको जिन्दगी एकदमै रमाइलो तरिकाले व्यतीत भइरहेको थियो यो रिएक्सन एकदमै खुशी परिवार थियो अब मैले के गरे रिएक्टेन्टको कन्सन्ट्रेसन बढाइदिए अथवा मैले अमोनिया अथवा मानौ रिएक्टेन्टमै सुरु हुन्छ सपोज नाइट्रोजनकै केस मैले के गरे नाइट्रोजनको कन्सन्ट्रेसनलाई बढाइदिए यो काम म गर्दैछु म गर्दैछु यो काम म गरे अथवा तपाई नि गर्न सक्नुहुन्छ मी अथवा यो काम हामीले गर्छौं हामी चाहिँ एजेन्ट हो यो रिएक्सन पहिला इक्विलिब्रियममा थियो मैले के गरे N2 को कन्सन्ट्रेसन बढाइ अथवा हाइड्रोजनको कन्सन्ट्रेसन पनि बढाउन सक्नुहुन्छ बढाइदिए अब बढाइसकेपछि अब रिएक्सन त पहिला इक्विलिब्रियममा थियो अब कन्सन्ट्रेसन बढ्न बित्तिकै यो रिएक्सनले के गर्छ यसलाई अपोज गर्छ रिएक्सनले के गर्छ यो कन्सन्ट्रेसनलाई अपोज गर्छ कन्सन्ट्रेसन घटाउन खोज्छ
So यो एप्लिकेसन हामी हेरौँ So ली चार्टेरियल प्रिन्सिपल को स्टेटमेन्ट नै त्यही हो हामीले कुनै चेन्जेस ल्याउन खोज्यौं भने रियाक्सनमा त्यो रियाक्सनले त्यो चेन्जेसलाई अपोज गर्छ अथवा त्यो इफेक्टलाई नलिफाई गर्न खोज्छ त्यो इफेक्टलाई हटाउन खोज्छ So यदि यो इक्विलिब्रियम रियाक्सन जुन चाहिँ मजाले इक्विलिब्रियममा बसेको थियो यसमा मैले के गरेँ रियाक्टेन्टको कन्सन्ट्रेसनलाई बढाए रियाक्टेन्टको कन्सन्ट्रेसन बढिसकेपछि यो रियाक्सनले के गर्छ त यसको कन्सन्ट्रेसनलाई घटाउन खोज्छ घटाउँदा अब कसरी घटाउने त रियाक्टेन्ट बढ्यो रियाक्टेन्टलाई कसरी घटाउने प्रोडक्टमा कन्भर्ट गरेर घटाउने सो N2 र S2 लाई मिलाएर रियाक्सनले अमोनिया बनाउन थाल्छ एकदमै चाँडो अमोनिया बनाएर तपाईले जुन कन्सन्ट्रेसन बढाउनु भयो रियाक्टेन्टको त्यो बढाएको कन्सन्ट्रेसनलाई घटाउन खोजिरहेको सो यो रियाक्सन चाहिँ कतातिर शिफ्ट हुने भयो त यो केसमा अब प्रोडक्ट बनाइराछ मतलब फरवर्डतिर शिफ्ट भयो यो रियाक्सन कतातिर शिफ्ट भयो फरवर्ड डिरेक्सनतिर शिफ्ट भयो त्यसैले हामी एउटा भन्छौँ यदि कुनै पनि रिभर्सिबल रियाक्सनमा रियाक्टेन्टको कन्सन्ट्रेसन बढाउने हो भने यो रियाक्सन फरवर्डतिर शिफ्ट हुन्छ यसरी नै बुझ्न सक्नुहुन्छ रियाक्टेन्टको कन्सन्ट्रेसन बढ्यो सो तपाईले एक्सन गर्नुभयो त्यो इक्विलिब्रियम रियाक्सनले के गर्छ त्यो कन्सन्ट्रेसनलाई घटाउन खोज्छ कसरी घटाउँछ रियाक्टेन्टबाट प्रोडक्ट बनाएर घटाउँछ र रियाक्टेन्टबाट प्रोडक्ट बन्ने डिरेक्सनलाई हामी फरवर्ड डिरेक्सन भन्छौँ बुझ्नुभयो यो कुरा Hello. Am I audible to everyone? Yes, sir. Yes, sir, बुझ्यौं। ल अब चाहिँ अनुसार अब म के गर्छु यहाँ प्रोडक्टको कन्सन्ट्रेसन घटाइदिन्छु प्रोडक्ट मेरो के हो अमोनिया चाहिँ मेरो प्रोडक्ट हो NH3 मेरो प्रोडक्ट हो यो प्रोडक्ट राइट ह्यान्ड साइड यसको कन्सन्ट्रेसन मैले बढाइदिए यो माथिको पोइन्ट इफेक्ट अफ कन्सन्ट्रेसन हो त्यसैले यो सबै कुराहरु म कन्सन्ट्रेसन गर्दै छु अमोनियाको कन्सन्ट्रेसन मैले बढाए अब रियाक्सनले के गर्छ यसलाई अपोज गर्छ अमोनियाको कन्सन्ट्रेसनलाई घटाउँछ कसरी घटाउँछ त जुन अमोनिया तपाईले बढाउनु भयो त्यसलाई ब्रेक गरेर प्रोडक्टतिर लगेर नाइट्रोजन र हाइड्रोजनमा ब्रेक गर्न थाल्छ सो यदि प्रोडक्टको कन्सन्ट्रेसन बढायो भने इक्विलिब्रियम कतातिर शिफ्ट हुन्छ त ब्याकवर्ड डिरेक्सनमा शिफ्ट हुन्छ सो यही हो स्टेटमेन्ट बैकवर्ड डिरेक्सनमा सो यसको सिम्पल लाइन बुझ्नुस् यदि कुनै पनि रिभर्सिबल रियाक्सनमा रियाक्टेन्टको कन्सन्ट्रेसन बढाउनु भयो भने त्यो रियाक्सन फरवर्डतिर जान्छ र प्रोडक्टको कन्सन्ट्रेसन बढाउनु भयो भने त्यो रियाक्सन ब्याकवर्डतिर प्रोसिड गर्छ इक्विलिब्रियम रियाक्सनमा तपाईले जे काम गर्नुहुन्छ सिस्टमले ठ्याक्कै त्यसको अपोजिट गर्छ इक्विलिब्रियम सिस्टम जुन छ ठ्याक्कै त्यसको अपोजिट गर्छ तपाईले जे काम गर्नुहुन्छ सिस्टमले ठ्याक्कै त्यसको अपोजिट गर्छ ल अब चाहिँ हामी फास्ट गरौँ अब चाहिँ हामी फास्ट गरौँ सो यसमा धेरै केसेसहरु बनाउन सकिन्छ सो यही अनुसार बुझ्नु तपाईले जुन एक्सन गर्नुहुन्छ त्यसलाई चाहिँ अपोज गर्छ रियाक्सनले त्यसलाई चाहिँ अपोज गर्छ अमोनियाको कन्सन्ट्रेसन बढाउनु भयो भने रियाक्सन अब यो सिस्टमले के गर्छ त अमोनियाको कन्सन्ट्रेसनलाई घटाउन खोज्छ सो कन्सन्ट्रेसन कसरी घट्छ प्रोडक्टलाई रियाक्टेन्टमा ब्रेक गरेर र प्रोडक्टबाट रियाक्टेन्ट दिनु रियाक्सनले हामी ब्याकवर्ड डिरेक्सन भन्छ ठीक छ सो एक लाइन यहाँ लेखिहाल्नु नोट बनाएर एक लाइन यदि if you increase the concentration of reactant कुनै पनि इक्विलिब्रियम रियाक्सनमा अथवा इक्विलिब्रियम कन्डिसनमा यदि रियाक्टेन्टको कन्सन्ट्रेसनलाई यदि बढाउने छ भने इक्विलिब्रियम शिफ्ट्स इन फरवर्ड डिरेक्सन इक्विलिब्रियम shifts in forward direction इक्विलिब्रियम चाहिँ फरवर्ड डिरेक्सनमा शिफ्ट हुन्छ र यदि कन्सन्ट्रेसन अफ प्रोडक्टलाई बढाउनु भयो भने प्रोडक्टको कन्सन्ट्रेसनलाई बढाउनु भयो भने इक्विलिब्रियम चाहिँ ब्याकवर्ड डिरेक्सन अथवा रिभर्स डिरेक्सनमा शिफ्ट हुन्छ इक्विलिब्रियम शिफ्ट्स इन रिभर्सलाई नि ब्याकवर्ड भन्न सक्यो रिभर्स डिरेक्सनमा शिफ्ट हुन्छ सो एउटा इफेक्ट हामीले पढिसक्यौं सो इक्विलिब्रियममा इफेक्ट अफ कन्सन्ट्रेसन हामीले पढिसक्यौं जुन चाहिँ हामीले ली चार्टेरियल प्रिन्सिपलबाट थाहा पाएको अब चाहिँ हामी अर्को इफेक्ट पढ्छौं दैट इज इफेक्ट अफ टेम्परेचर इफेक्ट अफ टेम्परेचर So effect of temperature पर्दाखेरि यसमा दुईटा केस अथवा दुईटा किसिमको रियाक्सन लिएर सोध्न सक्छ सो एक्सोथर्मिक रियाक्सन लिएर नि सोध्न सकिन्छ र इन्डोथर्मिक रियाक्सन लिएर पनि सोध्न सकिन्छ इफेक्ट अफ टेम्परेचर दुईटा केस हुन्छ एक्सोथर्मिक र इन्डोथर्मिक
अब कस्तो खालको रियाक्सनलाई हामी एक्जोथर्मिक भन्छौँ को एकजना भन्नुस् जसमा सर हिट निस्किन्छ सर भेरी गुड एउटा हुन्छ एन्डोथर्मिक रियाक्सन ठीक छ एक्जोथर्मिक रियाक्सन त्यस्तो खालको केमिकल रियाक्सन जसमा चाहिँ हिट इभल्भ एज अ प्रोडक्ट निस्किन्छ हिट चाहिँ एज अ प्रोडक्ट निस्किन्छ त्यसलाई चाहिँ हामी एक्जोथर्मिक रियाक्सन भन्छौँ र एन्डोथर्मिकमा चाहिँ हिट चाहिँ चाहियो भित्रबाट हामीले सप्लाई गर्नुपर्ने हुन्छ सो एन्डोथर्मिक रियाक्सनमा हिट चाहिन्छ कि हिट चाहिँ चाहियो यसमा हिट चाहिन्छ हिट चाहियो सो हिटको रिक्वायरमेन्ट भइरहेको छ यो रियाक्सन हुनको लागि सो हिट चाहिरहेको छ मतलब एज अ रिएक्टेन्ट हामी मान्न सक्छौँ सो एन्डोथर्मिक रियाक्सनमा हिटलाई हामी एज अ रिएक्टेन्ट ट्रिट गर्न सक्छौँ किनकि यसमा चाहिँ हिट चाहिँ चाहिन्छ एन्डोथर्मिक रियाक्सन हुनको लागि इनिशियली चाहिँ हिटको प्रेजेन्स हुनु पर्यो सो हिट चाहिँ चाहिन्छ सो हिटलाई चाहिँ रिएक्टेन्ट कन्सिडर गर्न सक्छौँ सो एक्जोथर्मिक रियाक्सनमा हिट बाहिर निस्किन्छ हिट बाहिर इभल्भ हुन्छ निस्किन्छ हिट बाहिर निस्किन्छ बाहिर निस्किन्छ बाहिर निस्कियो अब के कुरा बाहिर निस्कियो त्यसलाई हामी प्रोडक्टको रूपमा कन्सिडर गरिरहन्छौँ सो यसलाई चाहिँ यसमा एज अ प्रोडक्ट हामी मान्छौँ एज अ प्रोडक्ट मान्छौँ र हाम्रो अब यो कुरालाई बुझ्दाखेरि अब हेरौँ हाम्रो त्यही अमोनिया बनाउने रियाक्सन N2 + 3H2 2NH3 र यो एउटा एक्जोथर्मिक रियाक्सन हो यसमा हिट इभल्भ हुन्छ सो हिट इभल्भ भइरहेको यो प्रोडक्टको रूपमा अहिले आइरहेको छ सो हाम्रो फरवर्ड डाइरेक्सन यो चाहिँ हाम्रो फरवर्ड डाइरेक्सन लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड यसलाई मैले फरवर्ड डाइरेक्सन माने लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडलाई फरवर्ड डाइरेक्सन माने अब हेर्नु हिट इभल्भ भइरहेछ एज अ प्रोडक्ट अब यो एउटा एक्जोथर्मिक रियाक्सन हो अब हिट इभल्भ भइरहेछ निस्किरहेछ एक्जोथर्मिक रियाक्सन अब मैले के गरे यो रियाक्सनमा टेम्परेचर बढाइदिए अब केसेसहरु यहाँबाट आउँछ सो यो रियाक्सनमा इफेक्ट अफ टेम्परेचर भयो यो रियाक्सनमा मैले टेम्परेचर बढाइदिए टेम्परेचर बढाउन बित्तिकै मैले जुन काम गरे त्यसको चाहिँ अपोज हुन्छ यहाँ यो सिस्टमले के गर्छ यो जुन इक्विलिब्रियम सिस्टम यहाँ एस्टाब्लिश भएर बसेको छ यो इक्विलिब्रियम जुन रियाक्सन एउटा सिस्टम भएर इक्विलिब्रियम सिस्टम हो यो केमिकल इक्विलिब्रियम सिस्टम अब यो सिस्टमले के गर्छ मैले जुन एक्सन गरे त्यसलाई अपोज सो यो सिस्टमले के गर्छ जुन टेम्परेचर मैले बढाए त्यो टेम्परेचर बढाउनु भनेको हिट बढाउनु पनि हो है हिट इज डिपेन्डेन्ट अन टेम्परेचर सो टेम्परेचर बढाइयो भने हिट पनि बढाइयो बुझ्न सकिन्छ टेम्परेचर बढाउनु भयो हिट बढाउनु भयो सिस्टमले के गर्छ त टेम्परेचरलाई घटाउँछ अथवा हिटलाई घटाउन खोज्छ सिस्टमले के गर्छ त हिटलाई घटाउँछ यो काम सिस्टमले गर्दैछ र यो हिट अथवा टेम्परेचर बढाउने काम म अथवा तपाईले गर्दैछ सिस्टमले के गर्छ त हिटलाई घटाइराछ सो हिटलाई घटाउनु पर्यो भने कतातिर जानु पर्यो सिस्टम फरवर्ड कि ब्याकवर्ड सर ब्याकवर्ड फरवर्ड गयो भने त्यहाँ त हिट इभल्भ भइराछ झन् हिट इभल्भ सो कम गर्नको लागि ब्याकवर्ड तिर जानु पर्यो सो यो इक्विलिब्रियम को डाइरेक्सनमा शिफ्ट हुन्छ इक्विलिब्रियम शिफ्ट इन ब्याकवर्ड सो यो लिचाटेरियल प्रिन्सिपल युज गरेर कतातिर रियाक्सनहरु शिफ्ट हुन्छ त्यो कहिले काहीँ सोध्छ क्वेशन अब यही रियाक्सनमा म के गरे फेरि टेम्परेचरलाई घटाइदिए सो टेम्परेचरलाई मैले घटाए सिस्टमले के गर्छ टेम्परेचरलाई बढाउन खोज्छ टेम्परेचरलाई बढाउनु मतलब के हिटलाई बढाउनु हो हिटलाई बढाउनको लागि कता जानु पर्यो फरवर्ड डाइरेक्सन किनकि फरवर्ड डाइरेक्सनमा हिट इभल्भ भइराछ सो रियाक्सन फरवर्ड डाइरेक्सनमा जान्छ सो इक्विलिब्रियम शिफ्ट्स इन फरवर्ड डाइरेक्सन सो इक्विलिब्रियम चाहिँ फरवर्ड डाइरेक्सनमा शिफ्ट भयो यसरी बुझ्न सक्नु So यहाँ एक लाइन सुनिहाल्नुहोस् if temperature of a system at equilibrium is increased then reaction will proceed in that direction in which it can be used thus increase in temperature will favor the forward for endothermic reaction अब केसेसहरु म यहाँ लेख्छु अब म एउटा केसेसहरु लेख्छु यही काम अब यही रियाक्सनलाई यदि मैले पल्टाइदिए भने अब यही रियाक्सनलाई पल्टाउन पनि सक्यो जुन माथिको मैले रियाक्सन लेखे यसलाई नि पल्टाइदिए अथवा अमोनिया लेखे म सुरुमा माथिकै रियाक्सनलाई मैले रिभर्स गरे
माथिकै रियाक्सनलाई मैले रिभर्स गरे यो एक्जोथर्मिक बनाएको थिए अब इन्डोथर्मिक बनाउँछु यो एक्जोथर्मिक बनाएको थिए अब यही रियाक्सनलाई म पल्टाएर अब इन्डोथर्मिक रियाक्सन बनाएर अब एउटा केस बताउँछु त्यो पनि सबै टिप्दै गर्नु अब म चाहिँ के गर्छु त दुईटा NH3 को मोलिक्युल प्लस यसमा चाहिँ मैले हिट दिए अब यो रियाक्सनलाई मैले पल्टाएको रिभर्सिभली गिभिङ N2 plus 3H2 त्यही माथिकै रियाक्सन हो मैले पल्टाएको छु अब यो चाहिँ मेरो फरवार्ड डिरेक्सन यसलाई चाहिँ मैले फरवार्ड माने अब म अमोनियाबाट चाहिँ N2 र H2 पाउन खोजिरहेको छु त्यो पनि हुन्छ अब युजरको के रिक्वायरमेन्ट छ हामीलाई के चाहियो अमोनियाबाट N2 H2 चाहियो कि N2 र H2 बाट अमोनिया चाहियो त्यो हाम्रो रिक्वायरमेन्टमा डिपेन्ड अब यो रियाक्सनमा हेर्नुस् हिट चाहिरहेछ अब अमोनियाबाट N2 H2 पाउनको लागि हिट हामीलाई दिनुपर्छ सप्लाई गर्नुपर्छ सो यहाँ हिट चाहिँ एज अ रिएक्टेन्टको रूपमा युज गर्छ सो यस्तो रियाक्सनमा यदि तपाई हिट बढाउनु हुन्छ भने यस्तो रियाक्सनमा हिट बढाउनु अथवा टेम्परेचर बढाउनु हो सो यस्तो रियाक्सनमा यदि टेम्परेचर यो कुन रियाक्सन हो इन्डोथर्मिक रियाक्सन त्यही रियाक्सनलाई मैले पल्टाएँ त्यो इन्डोथर्मिक को रूपमा काम गर्न थाल्यो अब इन्डोथर्मिक किनकि हिट चाहिँ एज अ रिएक्टेन्ट युज भइरहेको सो यो रियाक्सनमा यदि मैले टेम्परेचरलाई बढाए भने टेम्परेचर बढाउनु भनेको हिट बढाउनु हो सो टेम्परेचरलाई बढाए भने सिस्टमले के गर्छ त टेम्परेचरलाई घटाउन खोज्छ अथवा हिटलाई घटाउन खोज्छ सो हिट कसरी घटिरहेको फरवार्ड डिरेक्सनमा किनकि अमोनियामा हिट दिइसकेपछि हिट कन्ज्युम भएर रियाक्सन फरवार्ड भइरहेको सो फरवार्ड डिरेक्सनमा हिट कम भइरहेको सो टेम्परेचरलाई बढाइयो भने रियाक्सन जान्छ फरवार्ड यसरी बुझ्न सक्नुहुन्छ अथवा यो माथिको रियाक्सन हुनको लागि हिट चाहिँ फेभर हिट दियो भने बल्ल फेभरेबल हिट दियो भने बल्ल रिएक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ सो हिट चाहिँ फेभरेबल सो टेम्परेचर बढाउनुको मतलब हिट दिनु हो जन रियाक्सनलाई सजिलो बनाइदिनु हो अनि यो फरवार्ड तिर जान्छ गयो यसकै रिभर्स टेम्परेचर घटाउनु भयो भने ब्याकवार्ड तिर जान्छ टेम्परेचर घटाउनु भयो भने रियाक्सनले के गर्छ टेम्परेचर बढाउन खोज्छ टेम्परेचर घटाउनु अथवा हिट घटाउनु हो जस्ट अपोजिट हुन्छ यहाँ रियाक्सनले के गर्छ हिट बढाउन खोज्छ हिट कुन डाइरेक्सनमा बढिरहेछ ब्याकवार्ड डाइरेक्सनमा रियाक्सन शिफ्ट हुन्छ बुझ्दै हुनुहुन्छ हेलो हजुर सर बुझिरहेछ हो यो कुराहरु पछि काम लाग्छ क्वेशन गर्ने बेला सर अब नोट बनेर लेख्नुस् एउटा नोट बनेर लेख्नुस् अब यहाँ केसेसहरु बनाइदिन्छु यो केसेसहरु चाहिँ याद गर्नु होला अब मानौ म टेम्परेचर बढाइरा इन्क्रिज इन टेम्परेचरको केस लिइराछु म टेम्परेचर बढाइरा सो दुईटा रियाक्सनको टाइप लिनु पर्यो एउटा इन्डोथर्मिक रियाक्सन लिनु पर्यो ई एन्ड डी इन्डो मैले लेख्थे त्यो भनेको इन्डोथर्मिक रियाक्सनको केस र एउटा चाहिँ मैले एक्सो यो एक्सोथर्मिक रियाक्सनको केस टेम्परेचर बढाउँदै इन्डोथर्मिक र एक्सोथर्मिक अब भन्नु टेम्परेचर बढायो भने इन्डोथर्मिक रियाक्सन कतातिर जान्छ फरवार्ड कि ब्याकवार्ड फरवार्ड जान्छ टेम्परेचर बढायो भने इन्डोथर्मिक रियाक्सन जान्छ फरवार्ड डिरेक्सन किन अब हेरिया टेम्परेचर बढाउनु भो रियाक्सन के गर्छ अब रियाक्सन हो इन्डोथर्मिक रियाक्सन त्यसलाई हिट चाहिन्छ अब टेम्परेचर बढाउनु भो यसको मतलब हिट बढाउनु भो झन् त्यसलाई फेभर गर्दिनु त्यसैले त फरवार्ड तिर गयो अब एक्सोमा के हुन्छ एक्सोथर्मिक रियाक्सन त आफै खाली रहन्छ त्यसलाई हिटको जरुरत नै छैन यसलाई रिक्वायरमेन्ट छैन त्यही पनि तपाई हिटलाई दिदै हुनुहुन्छ यसले के गर्छ यो ब्याकवार्ड तिर जान्छ सो यति बेला यो जान्छ ब्याकवार्ड डिरेक्सनमा सो एन्डोथर्मिक रियाक्सनमा टेम्परेचर बढायो भने फेभरेबल हुन्छ फरवार्ड डिरेक्सन र एक्सोथर्मिकमा टेम्परेचर बढायो भने ब्याकवार्ड डिरेक्सन ब्याकवार्ड अथवा रिभर्स अब टेम्परेचर बढाए अब एकछिनमा टेम्परेचर घटाउँछु सो डिक्रीज इन टेम्परेचर अफ एनी इक्विलिब्रियम सिस्टम कुनै पनि सिस्टम जुन इक्विलिब्रियममा छ त्यसमा चाहिँ यो काम गर्छ फेरि म माथि इन्डो लिए इन्डोथर्मिक फेरि तल लिए म एक्सो अब भन्नुस् त इन्डोथर्मिक रियाक्सनमा टेम्परेचर घटायो भने के हुन्छ ब्याकवार्ड शिफ्ट हुन्छ सर ब्याकवार्ड अथवा रिभर्स र एक्सोमा चाहिँ फरवार्ड
ठीक छ अब अब यति भइसक्यो अब हामी प्रेसरको पनि डिपेन्डेन्स हेरिया इफेक्ट अफ प्रेसर on अन इक्विलिब्रियम यो यो सायद 3 नम्बर पोइन्ट सो डिफरेन्ट डिफरेन्ट केसेसहरु बनाएर सोध्न सकिन्छ कन्फ्युजन यहीबाट आइरहेछ सो इफेक्ट अफ प्रेसर इफेक्ट्स अफ प्रेसर हामीसँग आइडियल ग्यास इक्वेसन छ PV इक्वल्स टु nRT PV इक्वल्स टु nRT यदि मैले सेम भोल्युम माने भने भोल्युम चाहिँ मैले सेम माने सेम टेम्परेचरमा काम गर्दै छु V and T मैले कन्स्ट्यान्ट राखे कुनै पनि स्याम्पलको लागि सो यहाँ हामी हेर्न सक्छौं प्रेसर चाहिँ n सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ n भनेको नम्बर अफ मोल्स प्रेसर चाहिँ n सँग डाइरेक्टली प्रोपोर्शनल यसको मतलब यदि मैले प्रेसर बढाए भने नम्बर अफ मोल्स पनि बढ्छ प्रेसर मैले घटाए भने नम्बर अफ मोल्स पनि घट्छ किनकि डाइरेक्टली प्रोपोर्शनल रिलेशनशिप भयो सो इफेक्ट अफ प्रेसर चेक गर्नको लागि यहाँ चाहिँ अब नोट भनेर लेख्नुस् नोट भनेर लेख्नुस् यदि तपाईले प्रेसर बढाउनु हो यो काम म अथवा तपाईले गर्नुहुन्छ र यो काम सिस्टमले गर्दैछ इक्विलिब्रियम सिस्टम कतातिर शिफ्ट हुन्छ त्यो मानु म अथवा तपाई केस लिए भने प्रेसरलाई बढाइ प्रेसर बढाउनु भनेको नम्बर अफ मोल्स बढाउनु हो सिस्टमले के गर्छ प्रेसरलाई घटाउन खोज्छ अथवा नम्बर अफ मोल्सलाई घटाउन खोज्छ तपाईले प्रेसरलाई घटाउनु हो प्रेसर घटाउनु भनेको नम्बर अफ मोल्स घटाउनु हो सिस्टमले के गर्छ जस्ट त्यसको अपोजिट प्रेसर अथवा नम्बर अफ मोल्सलाई बढाउन खोज्छ So यसको स्टेटमेन्ट सुन्नुस् when the pressure on the system is increased the volume decreases proportionally pressure र volume को relationship is inversely proportional that is the total number of moles per unit volume decreases according to Lee Charterial principle the equilibrium shifts in that direction in which there is decrease in number of moles so pressure बढाउनु भयो भने यो स्टेटमेन्ट यहाँबाट मात्रै लेखिएको छ प्रेसर बढाउनु भयो भने नम्बर अफ मोल्स घट्नु पर्यो त्यो डाइरेक्सनमा सिस्टम चाहिँ शिफ्ट हुन्छ यो भन्दै अब एउटा रिएक्सन लिएर हामी बुझ्न सक्छौं मानौं त्यही रिएक्सन हो हाम्रो फर एक्जाम्पल N2 र 3H2 कम्बाइन गरेर 2NH3 दियो यो कम्बाइन गरेर 2NH3 दियो अब मैले के गरे यो रिएक्सनमा प्रेसरलाई बढाइदिए अब रिएक्टेन्ट साइडमा नम्बर अफ मोल्स कति छ 1+3 that is 4 moles र प्रोडक्ट साइडमा नम्बर अफ मोल्स कति छ 2 moles अफ अमोनिया अब म चाहिँ के गरे मी अथवा यु म गर्दिन्छु एजेन्ट मैले के गरे प्रेसरलाई बढाइदिए प्रेसरलाई बढाउन बित्तिकै यो रिएक्सनले के गर्छ प्रेसरलाई घटाउन खोज्छ सो प्रेसर त नम्बर अफ मोल्ससँग प्रोपोर्शनल हो प्रेसर बढाउँदाखेरि यो सिस्टम अथवा इक्विलिब्रियम सिस्टम अथवा यो रिएक्सनले के गर्छ त्यो प्रेसरलाई घटाउन खोज्छ तपाईले जे गर्नुहुन्छ त्यसको अपोज हुन्छ है यहाँ त्यसको प्रेसर घटाउन खोज्छ प्रेसर घटाउनु भनेको n घटाउनु हो सो n कतातिर कम छ भन्नुस् त लेफ्ट ह्यान्ड साइडतिर कि राइट ह्यान्ड साइडतिर कम छ र त्यो राइट ह्यान्ड साइड कम छ हो सो n घटाउन खोज्छ त्यसैले रिएक्सन चाहिँ राइट ह्यान्ड साइडतिर शिफ्ट हुने हो दैट इज फरवर्ड डाइरेक्सन राइट ह्यान्ड सो यो लेफ्ट ह्यान्ड साइड N2 plus H2 लेफ्ट ह्यान्ड साइड र अमोनिया मैले राइट ह्यान्ड साइड भनेको सो रिएक्सन राइट ह्यान्ड साइडतिर शिफ्ट हुने भयो दैट इज फरवर्ड डाइरेक्सनमा शिफ्ट हुने हो यदि यो रिएक्सनमा यदि प्रेसर बढाउनु भयो भने रिएक्सन चाहिँ फरवर्ड डाइरेक्सनमा शिफ्ट हुन्छ सो रिएक्सन चाहिँ फरवर्ड डाइरेक्सनमा शिफ्ट भयो फरवर्ड डाइरेक्सन प्रेसर बढाउँदाखेरि फरवर्ड डाइरेक्सन र प्रेसरलाई घटाउँदाखेरि सो प्रेसर यदि घटाउनु भयो भने यो काम तपाई गर्दै हुनुहुन्छ सिस्टमले के गर्छ अथवा रिएक्सनले के गर्छ प्रेसरलाई बढाउन खोज्छ प्रेसरलाई बढाउनु मतलब नम्बर अफ मोल्स बढाउनु हो र नम्बर अफ मोल्स लेफ्ट ह्यान्ड साइडमा बढेछ लेफ्ट ह्यान्ड साइडमा 4 वटा मोल्स राइट ह्यान्ड साइडमा 2टा मोल्स मात्रै छ सो लेफ्ट ह्यान्ड साइडमा 4 मोल्स छ सो लेफ्ट ह्यान्ड साइडतिर रिएक्सन आउने हो दैट इज ब्याकवर्ड दैट इज ब्याकवर्ड डाइरेक्सनमा रिएक्सन शिफ्ट हुने हो
backward direction. ठीक छ अब यहाँ एउटा ट्रिक म लेख्छु एउटा म सानो ट्रिक लेख्छु यो ट्रिक दिमागमा राख्नुस् यो ट्रिकले के भन्छ भने हुन त यो केही पनि ट्रिक हैन यो माथिकै कुरा हो यो माथिकै कुरा सो माथि यहाँ के भइराछ यहाँ हेर्नुस् त यदि मैले प्रेसर बढाए भने रिएक्सन कतातिर शिफ्ट हुन्छ जतातिर नम्बर अफ मोल्स कम छ हो कि हैन यहाँ हेर्नुस् त माथिको रिलेसन हो छ सो यदि मैले प्रेसर बढाए भने रिएक्सन कतातिर शिफ्ट हुन्छ जतातिर नम्बर अफ मोल्स कम छ र PV nRT मा PV nRT मा मानौं टेम्परेचर कन्स्टेन्ट R कन्स्टेन्ट n पनि कन्स्टेन्ट so यो माल यहाँ लेख्न सक्छु PV constant that is pressure र भोल्युम को रिलेसन हुन्छ इन्भर्स प्रोपोर्सन प्रेसरलाई बढायो भने भोल्युम घट्छ प्रेसरलाई घटायो भने भोल्युम बढ्छ सो प्रेसर र भोल्युमको लागि हामी इन्भर्स रिलेसन लेख्न सक्छौं इन्भर्स रिलेसन त्यसैले थर्ड फोर्थ पोइन्टमा लेख इफेक्ट अफ भोल्युम त्यही माथिबाटै लेख्छौं हामी इफेक्ट अफ भोल्युम अब भोल्युमको इफेक्ट लेख्न सकिन्छ यहीबाट हामी भनौं यही माथिको पोइन्टलाई क्लब गरेर हामी ट्रिक बनाउँछौं सो प्रेसरलाई यदि हामी बढाइराछौं भने रिएक्सन कतातिर शिफ्ट हुन्छ जतातिर नम्बर अफ मोल कम छ ठीक छ सो यो चाहिँ प्रेसर र मोलको रिलेसन भयो माथिबाट यदि मैले भोल्युमलाई बढाए भने रिएक्सन त्यतातिर शिफ्ट हुन्छ जता नम्बर अफ मोल्स बढी छ सो यही हो ट्रिक यति कुरा दिमागमा राख्नु प्रेसरलाई बढाउँदा जतातिर n कम छ उतातिर जाने भो र भोल्युमलाई बढाउँदा जतातिर n कम छ नम्बर अफ मोल्स बढी छ उतातिर जाने किन प्रेसर र भोल्युम इन्भर्स रिलेसन हुन्छ प्रेसरमा जे हुन्छ ठ्याक्कै अपोजिट हुन्छ भोल्युममा सो प्रेसर बढाउँदा रिएक्सन कतातिर शिफ्ट हुने भो जता चाहिँ नम्बर अफ मोल्स कम छ र भोल्युम बढाउँदा रिएक्सन कतातिर शिफ्ट हुने भो जता चाहिँ नम्बर अफ मोल्स बढी छ सो इफेक्ट अफ भोल्युममा हामी यही लेख्छौं increase in volume increase in volume shift the reaction in a direction where greater number of gaseous moles where greater number of gaseous moles so volume लाई यदि हामी बढाउँछौं भने रिएक्सन कतातिर शिफ्ट हुने भो जतातिर चाहिँ ठुलो moles अथवा greater number of gaseous moles shifts reaction equilibrium reaction towards greater number of gaseous moles towards greater number of gaseous towards greater number of gaseous so एउटा example लेख्यालौ example मानौं यो एउटा रिएक्सन छ N2 plus 3H2 यो भनेको 2NH3 र इक्विलिब्रियम कन्डिसन एट इक्विलिब्रियम कन्डिसन मैले भोल्युमलाई यदि बढाए भने मैले बढाए भने यो रिएक्सन कतातिर जान्छ भन्नुस् त भोल्युमलाई ब्याकवर्ड तिर जान्छ सो रिएक्सन शिफ्ट्स इन ब्याकवर्ड डाइरेक्सन र यदि मैले प्रेसरलाई बढाए भने यदि भोल्युम बढाइराछ त प्रेसर कन्स्टेन्ट छ प्रेसर बढाइराछ भने भोल्युम कन्स्टेन्ट छ यो PV कन्स्टेन्ट भइराछ यदि प्रेसरलाई बढाइराछ त बुझ्नुस् मैले भोल्युम कन्स्टेन्ट राखेको छ त्यहाँ र यदि भोल्युमलाई बढाइराछ त बुझ्नु प्रेसर मैले कन्स्टेन्ट राखेको छ अब यही रिएक्सनमा यदि मैले प्रेसरलाई बढाए भने कतातिर जान्छ भन्नुस् त फरवर्ड तिर जाने सो यस्तो खालको फरवर्ड डाइरेक्सन यस्तो खालको क्वेशन्सहरु गर्न सक्नुहुन्छ अब हेर्नुस् इफेक्ट अफ क्याटालिस्ट एउटा अर्को पनि इफेक्ट छ यहाँ इफेक्ट अफ क्याटालिस्ट सो क्याटालिस्टको कुनै पनि इफेक्ट हुँदैन क्याटालिस्टको कुनै पनि इफेक्ट हुँदैन क्याटालिस्टले बस यति काम गर्छ कि इक्विलिब्रियमलाई अलिकति चाँडै पुगाइदिन्छ क्याटालिस्ट युज नगरेको रिएक्सन मानौं 10 मिनेटमा इक्विलिब्रियममा रिच भयो भने जुन पोजिसनमा रिच भयो त्यही पोजिसनमा इक्विलिब्रियम
क्याटालिस्टको मद्दतले मानौ 5 मिनेटमै पुग्यो क्याटालिस्टले कुनै फरक पर्दैन सो कुनै यसको काम छैन क्याटालिस्ट हैज नो इफेक्ट अन द इक्विलिब्रियम सो 5 नम्बरमा इफेक्ट अफ क्याटालिस्ट र क्याटालिस्टको कुनै पनि इफेक्ट हुँदैन इक्विलिब्रियममा बस यसले इक्विलिब्रियमलाई एकदमै फास्टली एटेन्ड गर्न मद्दत गर्छ र रेट अफ फरवर्ड र ब्याकवर्ड रिएक्सनलाई बढाउँछ रेट बढाउने हो तर जुन पोइन्टमा इक्विलिब्रियम भेट्नु पर्ने थियो अथवा जति कन्सन्ट्रेसन रिएक्टेन्ट र प्रोडक्टको हुनु पर्ने थियो एक्चुअलमा त्यति नै हुन्छ सबै कुरो सेम हुन्छ खाली चाँडै पुगाइदिन्छ अब यसरी बुझ्नु तपाईलाई कोटेश्वरबाट बानेश्वर सबै हिँडेर जाँदै एउटा बाइक दियो क्याटालिस्टले चाहिँ एउटा रिएक्सनको रेट बढाउने काम गर्छ फास्ट गर्ने काम गर्छ सो इक्विलिब्रियममा चाहिँ यसको कुनै पनि इफेक्ट हुँदैन मैले जुन स्लाइडहरु पठाएको त्यसमा कुराहरु लेखेको छ एकचोटी पढ्नु होला क्याटालिस्ट has no effect on equilibrium इक्विलिब्रियममा कुनै असर हुँदैन कुनै फरक हुँदैन ल ठीक छ आज चाहिँ यति गरौँ यतिसम्म पढौँ है यति पोइन्टबाट क्वेशन्सहरु आइरहन्छ सक्यो सर यो हजुर यो च्याप्टर सिक्यो केमिकल इक्विलिब्रियम हजुर सर यो लेट्स गो एउटा केस स्टडी पनि पढिने सर मेरो आवाज आइराछ नि हैन आइराछ माइक अफ गर्नु अब इनर्ट ग्यासको इफेक्ट पनि हामी अलिकति पढिहालौं अथवा कुनै पनि ग्यास इक्विलिब्रियममा हुँदा त्यसमा यदि मैले इनर्ट ग्यास राख्दिए भने के असर हुन्छ सो इनर्ट ग्यास हाल्ने बेला हामी दुईटा कन्डिसनमा इनर्ट ग्यास इक्विलिब्रियममा इनर्ट ग्यास इन्ट्रोड्युस गर्नको लागि हामी दुईटा तरिका अपनाउँछौं एउटा तरिका चाहिँ कन्स्टन्ट भ्यालुमा राख्छौं एट कन्स्टन्ट भोल्युम र अर्को तरिका चाहिँ एट कन्स्टन्ट प्रेशर सो दुई तरिकामा यदि कन्स्टन्ट भोल्युममा यदि इनर्ट ग्यास इन्ट्रोड्युस गर्नुहुन्छ भने इक्विलिब्रियममा कुनै पनि असर पर्दैन यो स्टेटमेन्ट याद गर्नु होला कन्स्टन्ट भोल्युममा यदि कुनै इक्विलिब्रियममा कुनै रिएक्सन छ अथवा केमिकल इक्विलिब्रियम एक्जिस्ट भइराछ भने त्यति बेला इनर्ट ग्यास ल्याएर तपाई हाल्दिनु भयो त्यो भोल्युम कन्स्टन्ट भएको बेला त्यति बेला चाहिँ इक्विलिब्रियममा कुनै असर पर्दैन does not affect the equilibrium does not affect the equilibrium लाई चाहिँ affect गर्दैन does not affect the equilibrium र constant pressure मा यदि एड गर्नु भयो भने constant pressure मा यदि एड गर्नु भयो भने shifts the equilibrium in a direction where the number of moles of gases are more. So constant volume मा कुनै असर पर्दैन constant volume मा इक्विलिब्रियम मा कुनै असर पर्दैन इक्विलिब्रियम लाई अफेक्ट गर्दैन र constant प्रेशर मा यदि हाल्नु भयो भने रिएक्सन त्यो डाइरेक्सनमा जान्छ जतातिर चाहिँ ग्रेटर नम्बर अफ मोल्स छ जतातिर चाहिँ ग्रेटर नम्बर अफ मोल्स सो यति कुराहरु यसमा हेर्न सक्छ constant volume मा यदि क्वेशनमै छ एट constant volume एट constant pressure क्वेशनमा दिन्छ त्यही अनुसार गर्नु पर्यो र एउटा चाहिँ म क्वेशन दिन्छु एउटा चाहिँ क्वेशन गर्नुस् त एउटा क्वेशनको आन्सर गर्नु एउटा क्वेशनको आन्सर गर्नु so n2 plus 3s2 reversibly giving 2ns3 so your reaction छ यो रिएक्सन चाहिँ डेल्टा Ng not equal to 0 टाइपको हो है डेल्टा Ng क्याल्कुलेट गर्नुस् न 2 minus 1 plus 3 that is 2 minus 4 that is minus 2 आइराछ not equals to 0 आइराछ so यो रिएक्सन को केसमा यदि प्रेशर बढाउनु भयो भने रिएक्सन कतातिर जान्छ मलाई भन्नुस् त यो रिएक्सनमा यदि मैले प्रेशर बढाए भने रिएक्सन कतातिर जान्छ
प्रेसर बढाएपछि सर यो फरवार्डतिर छ फरवार्डमा जान्छ सर। यस फरवार्डतिर जाने भयो। यस फरवार्डतिर जाने भयो। किन प्रेसर बढाउनु किन प्रेसर बढाउनु हो को मतलब n बढाउनु n बढाइसकेपछि रिएक्सनले के गर्छ n बढाइसकेपछि रिएक्सनले के गर्छ त n लाई घटाउन खोज्छ यो सिस्टम हो यो सिस्टम खोज्छ अथवा n लाई घटाउन खोज्छ अथवा प्रेसरलाई घटाउन खोज्छ डाइरेक्टली प्रोपोर्शनल प्रेसर इज डाइरेक्टली प्रोपोर्शनल टु नम्बर अफ मोल्स n लाई घटाउन खोज्छ सो n लाई घटाउन खोज्छ राइट ह्यान्ड साइडमा कम छ राइट ह्यान्ड साइडमा 2 मोल्स मात्रै छ 2 मोल्स मात्रै साइडमा लेफ्ट ह्यान्ड साइडमा 3 + 1 4 मोल्स that is 4 राइट ह्यान्ड साइडतिर रिएक्सन सो राइट ह्यान्ड साइडतिर रिएक्सन शिफ्ट हुने भयो that is फरवर्ड डाइरेक्सन अब अर्को रिएक्सन हेर्नुस् अब अर्को रिएक्सन हेर्नुस् त यो रिएक्सनमा मलाई भन्नुस् H2 gas H2 gas I2 plus I2 H2 gas plus I2 and reversibly giving 2HI 2HI अब मलाई भन्नु मैले फेरि प्रेसर बढाइदिए ल प्रेसर मैले बढाए यो काम म चाहिँ एजेन्ट मैले गरे यो काम मी एजेन्ट मैले यो काम गरे अब मलाई भन्नुस् त्यो रिएक्सन कतातिर जान्छ नो इफेक्ट सर नो एनी इफेक्ट सर यस नट एफेक्टेड कुनै पनि असर पर्दैन किनकि यो डेल्टा डेल एनजी को भ्यालु 0 हुन्छ सर सो दुवैतिर सेम नम्बर अफ मोल्स सो रिएक्सन कतै जाँदैन इक्विलिब्रियममा कुनै असर पर्दैन ल यति केसेसहरु छ यति कन्सेप्टहरु छ त्यही अनुसार तपाईहरु क्वेशन प्र्याक्टिस गर्नुस् म बिस्तारै पीडीएफहरु पठाइदिन्छु ग्रुपमा